नमस्कार दर्शक बिनहरू, नेपाली कथानक चलचित्र रंगेली को आज 5th डे को बक्स अफिस कलेक्शन को रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुस्। आदरणीय दर्शक बिनहरू, नेपाली कथानक चलचित्र रंगेलीले आज 5औं दिनसम्ममा कति-कतिको बक्स अफिस कलेक्सन गर्यो त हेरौं यसको यो ताजा रिपोर्ट्स। शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र रंगेलीले दर्शकको राम्रो साथ पाइरहेको छ। चलचित्र ग्याङस्टर जनरामा बनेको छ। उक्त चलचित्रमा आर एन सिग्देलको राम्रै अवतार देख्न सकिन्छ। चलचित्रमा जहिले चकलेटी लुक्समा आइरहेका आर एन सिग्देल यति बेला चलचित्र रंगेलीमा भने खलपात्रको रूपमा आएका छन्, जसले गर्दा दर्शकले उनको तारिफ समेत गरिरहेका छन् भने उनको यो लुक्सलाई धेरै नै मन पराइरहेका छन्। चलचित्रमा आर्यनको उक्त लुक्सलाई खुंखार स्वरूप देखिएको भन्दै दर्शकहरूले तारिफ समेत गरिरहेको अवस्था छ। रंगेलीलाई जसरी टुंगाइएको छ त्यसले सिक्वेलमा आर्यनको दयाहाङ राईसँग क्ल्याश हुने प्रश्न देखिएको छ। दोस्रो भागमा आर्यन र दयाहाङ मुख्य भूमिकामा हुने जनाइएको छ। निर्देशक अर्जुन सुवेदीले दोस्रो भाग सकेसम्म छिटो बनाउन कोसिस गर्ने जानकारी दिएका छन्। दर्शकले आर्यनको इन्ट्रोलाई फिल्मको सबैभन्दा बलियो पक्ष पनि मानिरहेका छन्। यसले रंगेली 2 को पर्खाइ बढाउने देखिन्छ। सुशान्त प्रजापतिको छायाङ्कन रहेको रंगेलीमा अर्पण थापा, प्रवीण खतीवड़ा, रमेश बुढ़ा थोकी, रूपेश शाह, सुंदर धीताल लगायतको पनि मुख्य भूमिका रहेको छ। फिल्मका कार्यकारी निर्माताहरू जितेंद्र खतीवड़ा र अनुज जंग थापा हुन् भने निर्मातामा संसार चौलागाई र रमेश भट्टराई वरिष्ठ रहेका छन्। युवक कार्की र शिव शंकर चौलागाई सह निर्माता तथा विवेक खड़का योले एसोसिएट निर्माता रहेको नेपाली कथानक चलचित्र रंगेली आज 5औं दिनमा पनि दर्शकको राम्रै साथका साथसाथै हलमा लागिरहेको छ। नेपाली कथानक चलचित्रले आज 5औं दिनको अकुपेन्सीको कुरा गर्ने हो भने नन होलिडे छ र चलचित्रसँग अन्य चलचित्र पनि रिलिज भएकाले गर्दा चलचित्रको सोजमा भने कमी आएको छ, जसले गर्दा चलचित्रको आज अकुपेन्सीको पहिला कुरा गरौं। अकुपेन्सीको कुरा गर्दाखेरि चलचित्र आज रहेको बुझिन्छ भने चलचित्र रंगेलीले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ लगभग 12 लाख को हारेमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईहरु नेपाली कथानक चलचित्र रंगेली हेर्नुभएको कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।